तलबाट चाहिँ ठुलो देखिएको थिएन। यहाँ आइसकेपछि त एकदमै सुन्दर, कति राम्रो राम्रो चट्ट बसेको बस्ती मिलेर बसेको। म्याग्दी जिल्लाको मुदी गाउँ धौलागिरी हिमालको काखमा बसेको सुन्दर मगर बस्ती। सिधा हिमालको परावर्तनले उज्जवलमान मुदी म्याग्दीको निकै सुन्दर गाउँ पनि हो। बास पाइन्छ कि हजुर? यात्रा सुरु गर्नेछौँ बेनी बजारबाट। मोना हङकङको टोलीसँग 12 दिने यात्रा छ धौलागिरी चक्र लगाउने गरेको। हाम्रो लागि एउटा नौलो क्षेत्र मुस्ताङ छिर्ने मार्गको समानान्तर अर्को छुट्टै मार्ग म्याग्दी नदीको तिरैतिर। बीचमा पर्ने अनेकन सुन्दर मगर बस्तीहरू पार गर्दै यात्रा तय गर्नेछौँ। मगर नृत्य र संस्कृतिमा रम्नेछौँ। गाडी जाने ठाउँसम्म 4 पाङ्ग्रेमै यात्रा बढाउनेछौँ। अगाडि गाडीहरू जान सक्ने अवस्था छैन। अबको भने हाम्रो पैदल यात्रा सुरु हुनेछ। 31 जनाको टोली सम्पूर्ण व्यवस्थापन सहितको यात्रा हिमालतर्फ बढ्नेछ। रमाइलो चाहिँ छ हैन? पहिलो दिनको हिँडाइ मुदी गाउँलाई लक्ष्य राखेर बढ्नेछौँ। कस्तो सुन्दर गाउँ यार। मुदी गाउँ। मुदी गाउँको सुन्दरता निहाल्नेछौँ। धौलागिरी हिमालको फेदको सुन्दर गाउँ र निकै रमाइलो दृश्यहरूमा रम्नेछौँ। यो मार्ग हुँदै धेरै अघि हिमालसम्मै पुग्नेछौँ। कृपया विभिन्न चरणमा सम्पूर्ण श्रृङ्खला हेर्न नछुटाउनु होला है त। यो हो पोखरा सहर, नेपालको पर्यटनको केन्द्र। पोखरा आफैमा पर्यटकीय नगरी त हुँदै हो। यही सहरबाट धेरै पर्यटकीय गन्तव्यको बाटो छुट्नाले यसको महत्त्व अझ चुलिँदै गएको छ। यो चाहिँ हो बेनी बजार, म्याग्दी जिल्लाको सदरमुकाम। म्याग्दी नदी र कालीगण्डकीको दोभानमा बसेको छ बेनी सहर। मुस्ताङ छिर्ने प्रवेशद्वार हो बेनी बजार। पोखराबाट करिब 3 घण्टाको सवारी दूरीमा पर्दछ बेनी। पोखराबाट बेनी हुँदै नै मुस्ताङ छिरिने हुँदा पर्यटकको घुइँचो नै रहन्छ बेनीमा। एक प्रकारले मुस्ताङको आधारमा बसेको भव्य सहर हो बेनी। अहिले हामी बेनी बजारमा छौँ। यो बेनी बजार चाहिँ म्याग्दी जिल्लाको सदरमुकाम हो। यो चाहिँ मुस्ताङ छिर्ने गेटवे पनि भन्न सकियो यसलाई। हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। हामी गन्तव्य चाहिँ धौलागिरी बेस क्याम्पलाई बनाउनेछौँ। धौलागिरी बेस क्याम्प चाहिँ लगभग हामीले 12 दिनको पदयात्रा राखेका छौँ। हामी यहाँबाट हिँड्छौँ र धौलागिरी बेस क्याम्प पुगेर त्यहाँबाट फेरि मार्फा झर्नेछौँ, मुस्ताङ झर्नेछौँ। यात्रा कठिन पक्का पनि हुनेछ, सहज छैन। किनभने अहिले मौसम चाहिँ त्यति राम्रो पनि छैन, हिमपात बेसी भइरहेछ। हामी लगभग 5500 मिटर को अल्टिच्युडसम्म रहनेछौँ। धौलागिरी बेस क्याम्प आफैमा त 4750 समथिङ त्यही उचाइमा हो। तर त्यहाँ पुग्नको लागि चाहिँ लगभग 2-3टा पासहरू तर्नुपर्ने र हिडन भ्याली जुन चाहिँ लगभग 5300 भन्दा बेसी नै उचाइमा रहेको हुनसक्छ। त्यसको लागि चाहिँ हामीसँग सहजकर्ताहरू हुनुहुन्छ, गाइड दाजु हुनुहुन्छ। छिरिङ दाजुले हामीलाई एकदमै धेरै गाइड गर्नुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ र हाम्रो जम्मा टोली 33 जनाको छ। हामी 13 जना पदयात्री छौँ भने सपोर्टिभ टिम नै 22 जना या 20 जना जतिको हुनुहुन्छ। बेनीमै मोना हङकङ संस्थाका दाजुभाउजूहरूसँग भेटघाट गरियो। अब हाम्रो समूह अघि बढ्ने तयारी गर्दैछ। छिरी दाजु हाम्रो हिमाली यात्राको प्रमुख गाइड। हिम अनुभव धेरै भएको, उपनाम बगरको ढुङ्गो, जे गरे नि नगल्ने। र सबैजनालाई मेरो चाहिँ नमस्कार, म छिरी राई। र तपाईँहरूलाई छोटो के कुरा चाहिँ गर्न चाहन्छु भने अहिले हामी चाहिँ धौलागिरी राउन्ड ट्रिपमा चाहिँ जाँदैछौँ। त्यसको कुनै रिक्सहरू सबै कुराहरू त छ, तर त्यो कुराहरू चाहिँ भरे गर्छौँ। अहिले चाहिँ छोटो मात्रै आज चाहिँ, किनकि माथि मुदीमा गइसकेपछि सम्पूर्ण कुरा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ तपाईँहरू के गर्नुपर्ने, के नगर्ने कुराहरू, सबै कुराहरू, के सेफ्टीको कुराहरू र गर्ने कुरा नगर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु। हामी गाडी चढ्यौँ। करिब 30-32 जना 5वटा गाडीमा फलिया भन्ने स्थानसम्म पुग्नेछौँ।
बारीतारी निकै छ, घाँस बाँस कपास सबै थोक लिएरै जानुपर्ने बाध्यता छ। हिँड्ने बखत यहाँको मेयर, स्थानीय पत्रकार मित्रहरू र म्याग्दी बेनीका स्थानीयले सफलताको कामना गर्दै दही खुवाउनु भयो। होइन उहाँले त सिमीको पातले मुख दोहोऱ्याउनु भएको आज ल सुबे त ल पनि राम्रोसँग गएर आउनु है। बिहान 8 बजे नै हाम्रो गाडी बतासियो। बेनी दरबाङ सडक खण्ड हुँदै मुस्ताङ छिर्ने मार्ग चाहिँ होइन यो, त्यसैको समानान्तर पश्चिमतर्फबाट क्रमशः उत्तर बढ्ने मार्ग हो यो। म्याग्दी नदीको तिरैतिर गएको मार्ग। यो नदी धौलागिरीबाटै आउने भनेपछि यो सधैँ हाम्रो साथ रहनेछ। अब बेनीबाट करिब 9 किलोमिटर कालोपत्रे सडकको यात्रा पश्चात आइपुग्यो यो तातो पानी। उता मुस्ताङ जाँदा पनि बाटोमै तातो पानी बजार पर्छ, त्यो चाहिँ होइन यो। यहाँ चाहिँ गण्डक तातो पानी आउने स्थान रहेछ। एकपटक तातो पानी छिरेरै हेर्नु पर्ला। हामी तातो पानी कुण्डतर्फ छिर्दैछौँ। यहाँ अघि प्रवेशद्वार रहेछ। यहाँ अघि रहेछ तातो पानी कुण्ड। 50 डिग्री सेल्सियसमा तातो पानी रहन्छ कुण्डमा। यस तातो पानी कुण्डमा बिरे नुन र गन्धकसहित तातो पानी उम्रन्छ। यहाँ डुबुल्की लगाए नसा, ग्यास्ट्रिक, बाथरोग, ढाड र छालाका समस्याबाट निदान पाइने विश्वास छ। एकैपटकमा धेरै सङ्ख्यामा स्नान गर्न सकिने रहेछ कुण्डमा। यस्ता अन्य कुण्डहरू पनि रहेछन् तातो पानीमा। यो पानीमा बिरे नुन र गन्धकको मात्रा भएको कारणले गर्दाखेरि यो पानीमा डुब्दाखेरि सबभन्दा राम्रो उपचार भनेको छाला सम्बन्धी रोग, नसा सम्बन्धी रोग, युरिक एसिड बाथ र यो सड्के मड्केको लागि एकदम राम्रो गर्छ। त्यसकारण यहाँ नुहाउनको लागि वर्षेनी हजारौँको सङ्ख्यामा यहाँ बिरामीहरू आउनुहुन्छ र हामीले आफूले सकेसम्म सेवा सुविधाहरू दिइरहेका छौँ र हामीले जति विकास गरिरहेका छौँ, जति काम गरिरहेका छौँ यो कुण्डको लागि भनेर। तर हामीले यस्तै कुण्डहरू नेपालका अन्य ठाउँहरू पनि छन्, तर ती ठाउँहरूमा हामी जाँदाखेरि त्यहाँ मात्रै तातो पानी मात्रै छ। यहाँ जस्तो बिरे नुन र गन्धक मिश्रित नरहेछ र यहाँ जस्तो सुविधा सम्पन्न अन्य ठाउँमा गरेको देखिएन र हामीलाई गर्व लाग्छ। हामीले यो ठाउँलाई केही गरेका रहेछौँ भन्ने हामीलाई गर्व लाग्यो। र हामी तातो पानीबाट अझ अघि बढ्यौँ म्याग्दीको तिरैतिर। म्याग्दी जिल्लाको भित्री भेग, विभिन्न गाउँ बस्ती र बाबियाचौर बजार कटेर क्रमशः हामी अघि बढी नै रह्यौँ। म्याग्दी नदी वारी र पारी दुवैतर्फ गाउँघर बसेको देख्न सकिन्छ। बस सेवा पनि देखियो बेनीबाट मुनासम्मको। यति लामो समयसम्म वर्षा भएर आजबाट मौसम उग्रियो। लाग्छ प्रकृति पनि हाम्रो भ्रमणलाई स्वागत गर्न आतुर छ। बाटोबाटै सुन्दर गाउँ बस्तीको अवलोकन गर्न सकिने पुरानै प्रकार र बनावटका घरहरू देख्न सकिन्छ। म्याग्दीको यो भेगमा प्राय मगर बस्तीहरू रहेको बुझियो। अन्य जात जाति पनि मिश्रित, तर मगरको बाहुल्यता भएको क्षेत्र। हाम्रो गाडी द्रुत गतिमा चल्यो। हामी दरबाङ बजार आइपुगेछौँ। कालोपत्रेले उहिल्यै साथ छोडिसकेछ। गाडी लच्कन थालेपछि मात्र याद भयो दरबाङ ठुलै बजार क्षेत्र रहेछ। यसभन्दा उपल्लो क्षेत्रका निम्ति प्रमुख बजार रहेछ यो। दरबाङ कटे पश्चात सडक क्रमशः उकालो र घुमाउरो हुँदै गयो। यो चाहिँ धारापानी भन्ने स्थान। जति पनि गाउँ बस्ती भेटिए बाटोमा अति सुन्दर प्राकृतिक गाउँहरू, प्राय ढुङ्गाले बनेका घरहरू। सडकको अवस्था चाहिँ राम्रो छैन। हिउँदमा त ठिकै हो, बर्खामा यातायात कष्टकर हुने बुझियो। हामी करिब 3 घन्टा जतिको यात्रा, 2-2.5 घन्टा भनौँ, 3 घन्टै लाग्यो होला। अलि हामी चाहिँ ढिलो गर्दै आयौँ। यहाँसम्म यो काफल डाँडासम्म चाहिँ बेनीबाट सहजै यात्रा भयो। यो मोटर गाडीहरू पनि आउन सक्ने अवस्था छ। यहाँबाट चाहिँ हामी विश्राम गर्नको लागि यहाँ आएको। यहाँ खाना खान्छौँ यो काफल डाँडामा र फेरि हामी मुदी भन्ने गाउँतर्फ अघि बढ्नेछौँ। मुदीसम्मै चाहिँ गाडी पुग्दैन, त्यहाँभन्दा केही तलबाट चाहिँ हामी 1 घन्टा जस्तो चाहिँ पैदल यात्रा गरेर आजको बास चाहिँ मुदीमा हुने अवस्था छ।
यो चाहिँ हामी अब काफल डाँडामा चाहिँ खाना खाने अवस्थामा यहाँ दिदीहरूले तयार गर्नु हुँदैछ। यो चाहिँ भाङको अचार भनिँदो रहेछ, गाँजाको वास्तवमा अचार बनिँदैछ। अब यसको आफ्नै मिठास छ र यो स्वास्थ्यवर्धक पनि छ भन्ने बुझेको छौँ। यो के यो दिदी यो के को हो यो? हजुर खुर्सानी नुन अनि यो पुदिनाको हो। पुदिना गाँजा पनि मिसिएको छ। हजुर गाजर नि मिसिएको छ भागमा। अचार खाएर मान्छे मात्र लड्छ मार्नु कहाँ लड्ने ठिकै छ नि त्यो भने धेरै कहाँ ठिकै हानेको त्यो हालेर चाहिँ हामी पुग्दा स्थानीयहरू निकै हर्षित हुनुभयो। यो क्षेत्रको पर्यटन प्रवर्धन गर्न आएकोमा खुसी भएर सम्मान पनि गर्नुभयो। स्थानीयहरूले सानो नाचगानको कार्यक्रम राख्नुभएको रहेछ। स्थानीय बहिनीहरूले निकै राम्रो मौलिक नृत्य प्रस्तुत गर्नुभयो। करिब 1-1.5 घन्टा यहाँ बिताएर हामी फेरि मुदीतर्फ नै बढ्यौँ। राम्रो आतिथ्यता पाइयो यहाँ। आमा समूहले मिठो खाना खुवाउनु भयो र सांस्कृतिक नृत्यहरू पनि हेर्न पाइयो। हुन चाहिँ सडक मार्ग मुदी गाउँसम्म पुगेको रहेछ, तर एउटा खोलामा पुल नहुनाले र अर्को ठाउँ पहिरो गएकाले हामी फलियाबाट पैदल नै जानुपर्ने अवस्था बुझेका छौँ। यो भेगको चाहिँ प्रशंसा खुलेरै गर्नुपर्ने हुन्छ। जति पनि गाउँ बस्ती भेटिए अति सुन्दर प्राकृतिक गाउँ, एउटा वास्तविक गाउँले परिवेश भेटिने यी क्षेत्रहरूमा। एउटा दुईटा मात्र होइन, यात्राकै क्रममा यस्ता अनेकन गाउँहरू भेटिन्छन्। अब हामी फलिया गाउँ आइपुग्यौँ। सायद यही नै हो हाम्रो सवारीको गन्तव्य। यहाँबाट हिँड्नुको विकल्प छैन हाललाई। तल रोटेपिङ घुमिरहेको काठको रोटेपिङले पुरानो स्मृति ताजा गरायो। हामी पनि पहिले गाउँमा यसरी नै खेल्थ्यौँ। हाल चाहिँ लोपुन्मुख नै भनौँ काठे रोटेपिङ। थलिया गाउँ भन्ने ठाउँबाट चाहिँ अगाडि नजाने भयो। गाडीहरू थलिया गाउँमै रोकेर हामी हिँड्ने सुरु गर्ने भयो। हामी थलिया गाउँ भन्ने स्थानमा आइपुग्यौँ। यो थलियाबाट अगाडि गाडीहरू जान सक्ने अवस्था छैन। अबको भने हाम्रो पैदल यात्रा सुरु हुनेछ। आजको पहिलो दिन हामी गएर मुदी भन्ने गाउँमा बस्छौँ। यहाँबाट करिब 1 घन्टा भन्नुहुँदैछ, 2 घन्टा जस्तो लाग्ला। मुदी पुगेर आज हाम्रो पहिलो बास मुदीमा हुनेछ र त्यहाँदेखि फेरि कन्टिन्यू 11 दिन हामी हिँडेर यो धौलागिरी बेस क्याम्पबाट फेरि मार्फाततर्फ लाग्नेछौँ। करिब 30-31 जनाको लागि चाहिने सजो सामान गाडीबाट झारियो। आसाकी ट्रेक नामक कम्पनीले सम्पूर्ण व्यवस्थापन गर्ने भएको छ यात्राको। झोलाहरू फेरि बिर्सिनु होला नि, फेरि भारी चाहिँ रहने भरिया चाहिँ जाने होला नि। हतार नगर्नु एकैचोटि आत्तिनु भएन। त्यस्तो आत्तिनु चाहिँ भएन।
बिस्तारै हिँड्नुहोस्, सँगै हिँड्नुहोस् होइन। अनि केही अब तपाईँलाई केही पऱ्यो भने तपाईँ यहाँ हुनुहुन्छ। म्याग्दीको पश्चिमी भेग धौलागिरी गाउँपालिका 3 फलियाबाट पैदल यात्रा सुरु गरियो। यसै उच्चारण गर्दा थलिया जस्तो सुनिए तापनि गाउँको नाम चाहिँ फलिया हो। धौलागिरी हिमालको प्रवेशद्वार फलिया निकै सुन्दर प्राकृतिक क्षेत्र पनि हो। भाइलाई चाहिँ अब धौलागिरी ट्रेकिङ भनेको यो हो भनेर सिकाउँदै हामी। अब भने सुरु भयो रमाइलो यात्रा। विभिन्न डाँडाकाँडा खोलानाला तर्दै लामो यात्रा तय गर्नेछौँ हामी। ठिकै छ नि साथीहरू है। जिन्दगीमा गाह्रो साह्रो भनेको त्यस्तै हो, जिन्दगीमा रमाइलो चाहिँ छ होइन। रमाइलो छ। आज धेर छैन हिँड्नलाई। पर हामीले हिँड्न सुरु गरेको फलिया गाउँ छेउमै पर्छ मुना गाउँ। खेतीयोग्य जमिनले ढाकेको ढलान कति सुन्दर, कति चित्ताकर्षक। पर खोजमा पानी झरिरहेको। जता फर्केर हेऱ्यो त्यतै राम्रो देखिने अद्भुत दृश्यहरू। मोना हङकङका प्रवासमा रहने दाजुभाउजू 5 जोडी, उहाँहरूकै आयोजना धौलागिरी चक्रीय पदयात्राको। यो हामी हिँडिरहेको मार्ग मोटर गुड्न सक्ने गरी बनाइएको सडक मार्ग नै हो। सहज परिस्थितिमा मुदी गाउँसम्मै मोटर पुग्न सक्ने रहेछ। तर हाल पानी बढेकोले तलको खोला पार गर्न सक्ने अवस्था छैन मोटरको, र यही मार्गमा पहिरो गएर सडक अवरुद्ध पनि भएको रहेछ। त्यही भएर हामीले फलिया गाउँबाटै पैदल यात्रा सुरु गर्यौँ। कति पर्छ अहिले भाइ अनि मुदी कति टाढा हो? अब धेर टाढा छैन। कतातिर पर्छ हातले देखाउनु त? उतापट्टि? हजुरहरू जानु हुँदै रहेछ, हामी आउँदैछौँ कि सँगै पो हो? हामी सँगै जाँदैछौँ है। मुदी नै हजुरहरूको घर? ए स्थानीयहरू हुनुहुँदो रहेछ। कहाँ पुगेर आउनुभयो? हामी यता लमजुङ पुगेर आएको छ। लमजुङ? हजुर, लमजुङ। ए लमजुङ चाहिँ ए गडाहरू पनि हजुरहरूकै? यहाँ पर ढलानमा एकमात्र निलो छाना भएको घर एक्लो रूपमा देखिन्छ। घर अगाडि बारीमा डोकोले मल घोप्ट्याए झैँ देखिन्छ। मल घोप्ट्याएको त पक्का होइन यो, सायद यो सुन्तला खेती हुनुपर्छ। हिँड्दा हिँड्दै एकदम थाकेको अनुभव भयो। बसौँ दाइहरूसँग एकछिन थकाइ मारौँ। जिन्दगीमा नि सर बस होइन ठिक छ। पानी पिउँ के गर्नु
गाडीबाट ओर्लिएको लगभग 1 घन्टाको हिँडाइमा हामी चाहिँ मुदी गाउँ देखिने स्थानमा आइपुगेका छौँ। यहाँ अगाडि सुन्दर क्षेत्र छ, यो नै हो मुदी गाउँ। आज हाम्रो बास यहाँ हुनेछ। हाम्रो टोली करिब 31 जना 32 जनाको छ। त्यो चाहिँ बाँडिएर बस्नुपर्ने अवस्था छ। एकदमै सुन्दर। अब यो माथिको भित्ता सबै हिमाल हो। आज चाहिँ ठ्याक्कै बादल छ। भोलि बिहान उठ्ने बित्तिकै त यति राम्रो दृश्य देखिने रहेछ। अब यहाँबाट हामी सिधै धौलागिरी ताकेर नै अगाडि बढ्नेछौँ। कस्तो सुन्दर गाउँ यार, यसलाई भनिन्छ मुदी गाउँ। मुदी गाउँ तलबाट चाहिँ ठुलो देखिएको थिएन, यहाँ आइसकेपछि त एकदमै सुन्दर। कति राम्रो राम्रो चट्ट बसेको बस्ती मिलेर बसेको धौलागिरीको काखमा। धौलागिरी यतापट्टि छ, बिहान देखिन्छ अरे। साह्रै सुन्दर, साह्रै रमाइलो, एकदमै मन लोभ्याउने गाउँ। बास पाइन्छ कि हजुर? हामी मुदी गाउँकै होमस्टेमा बस्यौँ। मुदीमा प्रशस्त होमस्टेहरू सञ्चालित रहेछन्। तल ठुलो गाउँ, लगभग माथिल्लो भेगमा हामी बसेको घर। यता सोलुखुम्बुका दाजुहरूले खाना बनाउने तयारी गर्दै, कोही टेन्टमा कोही घरमा, सबैजना यहीँ अटिनै रहेछ। चिसो छ मुदीको वातावरण। साँझ परेपछि अचानक चिसो भात्तै बढेर जाने, हिमालको चिसो हावाले सिधै स्पर्श गरेको भान हुने। यो हामी बसेको होमस्टे। निकै सुन्दर सजावट छ होमस्टेको। आज बिहानै मुदीमा उठ्यो। उत्तरतर्फ हिमाल खुलेरै मुस्कुराइरहेका, शान्त गाउँ, हो हल्ला र प्रदूषणभन्दा निकै पर। ठिक उत्तरमा धौलागिरी हिमश्रृङ्खलाका चुचुरोहरू, त्यसकै काखमा बसेको प्राकृतिक गाउँ मुदी। हामी बिहानै मुदी गाउँ घुम्न निस्क्यौँ। हिजो साँझमा आएर बस्न मात्र भ्याएको थियौँ। मुदी गाउँमा प्राय खेती कृषि नै मुख्य पेसा रहेछ। कतिले जडीबुटी सङ्कलन गर्ने गरेको पनि बुझियो। हाल धौलागिरी आधार शिविर र धौलागिरी पश्चिम जाने मूल पैदल बाटो नै यही हो। यस अर्थमा पर्यटन व्यवसाय पनि फस्टाउँदैछ मुदीमा। नेपाली त नगण्य, प्राय विदेशी गोराहरू हिँड्छन् यो बाटो। हामी धौलागिरी बेस क्याम्प हिँडेको भन्दा छक्कै पर्नुभयो स्थानीयहरू। यत्रोलाई कति पर्छ होला नि? दर्शकबिन, हाम्रो गन्तव्य यो मार्ग हुँदै मार्फा निस्किने हो। बीचमा धौलागिरी बेस क्याम्प, फ्रेन्च पास र हिडन भ्याली जस्ता अप्ठ्यारो र जोखिम क्षेत्रहरू पर्छन्। हिजो अस्ति मात्र हिमपात भएर त्यो क्षेत्रमा कैयन पर्यटकले ज्यानै गुमाएको खबर पनि सुनिँदैछ। हेरौँ, जहाँसम्म सम्भव छ त्यहाँसम्म पुग्नेछौँ हामी। हत्तपत्त चाहिँ हार नखाने योजना बनाएका छौँ। आगामी श्रृङ्खलामा क्रमशः माथिल्लो भेगका दृश्यहरू राख्दै जानेछौँ। सब्सक्राइब गरेर बेल आइकन दबाउनु भए नयाँ श्रृङ्खला आएको जानकारी यहाँहरूलाई मिल्ने नै छ। यसै पनि हरेक बिहिबार हामी भिडियो लिएर आउने नै छौँ। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।